खेलाडी मान होइन सम्मान हो, खेलकुद शान होइन हाम्रो पहिचान हो भन्ने मूल नाराका साथ हिमाञ्चली क्लब पिपल भन्ज्याङको 25 वर्ष पुगेको उपलक्ष्यमा रजत जयन्ती मनाउने उद्देश्यका साथ अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको आयोजना यही मिति 2076 माघको 13 गतेबाट उद्घाटन गर्दै 14 र 15 गते समापन हुने भएकोले खेल सम्बन्ध सङ्घ संस्था विभिन्न निकाय खेलाडी मित्रहरू खेल प्रेमीहरू सबैको लागि यो जानकारी गराइन्छ। पुरस्कार राशि यस प्रकार छ। विजेता वा प्रथम पुरस्कार 1,50,000, उपविजेता वा दोस्रो पुरस्कार 1,00,000, सान्त्वना पुरस्कार ₹50,000, सर्वोत्कृष्ट खेलाडी 4,500, बेस्ट स्पाइकर लिफ्टर ब्लकर डिफेन्डर 4,000 प्रति खेलाडी। नोट, प्रत्येक पुरस्कार राशिमा नेपाल सरकारले तोके बमोजिमको कर कट्टा गरिनेछ। अब यी आयोजना अथवा यी खेल खेलिँदाखेरिको खेलका नियमहरू यस प्रकार छ। नियम नम्बर 1, भलिबल खेल अन्तर्राष्ट्रिय नियमअनुसार खेलाइनेछ। नियम नम्बर 2, भलिबल खेल 10 टिमभन्दा धेरै भयो भने नकआउट र 10 टिमभन्दा कम भएमा लिग सिस्टमबाट खेलाइनेछ। नियम नम्बर 3, अन्तरपालिका स्तरीय खेल भएकोले आफ्नो गाउँपालिका वा नगरपालिकाको सिफारिस र सम्बन्धित वडाको अथवा स्थानीय निकायको मतदाता परिचय पत्र अनिवार्य खेलाडीले ल्याउनु पर्नेछ। नियम नम्बर 4, टिम दर्ता 11 गते माघसम्म दर्ता गर्नुपर्नेछ र टिम दर्ता शुल्क ₹5,000 लाग्नेछ। नियम नम्बर 5, ट्राइसिट 12 गते तयार गरी सामाजिक सञ्जालबाट अथवा इन्टरनेटबाट जानकारी गराइनेछ प्रत्येक टिमलाई। नियम नम्बर 6, एक टिममा खेलाडी 9 जना, टिम कोच 1, टिम म्यानेजर 1 गरी जम्मा 11 जना हुनुपर्नेछ। एक टिमको 11 जनालाई खाना बस्न क्लबले व्यवस्था गर्नेछ। अब नियम नम्बर 8, खेलाडीले अनिवार्य ड्रेस ब्राकेटमा छ जर्सी जुत्ता लगाउनु पर्नेछ। नियम नम्बर 9, खेलमा विवाद भएमा आयोजक र एम्पायरको निर्णय अन्तिम हुनेछ। आयोजक हिमाञ्चली क्लब पिपल भन्ज्याङ, क्लबको अध्यक्ष तुपबहादुरज्यू ठकुरी, खेल संयोजक हरिबहादुर हमाल। हस्त, धन्यवाद। अब यसमा जस्तो अन्तरपालिका स्तरमा एउटा पालिकाबाट चाहिँ एक टिम मात्रै सहभागी हुन पाउने कि अरू केही त्यस्तो? यसमा पालिकाले सिफारिस गरेर खेलाडी पठाउनु पर्नेछ। अब एक टिम आउँदा राम्रो भए पनि कुनै पालिकाले टिम ए टिम बी यसरी पठायो भने पनि त्यो दर्ता हुनेछ र खेल्न पाउनेछ। तर खेलाडी चाहिँ सम्बन्धित पालिका अथवा स्थानीय निकायकै हुनुपर्छ। त्यो प्रमाणित गर्नको लागि उसले सिटिजनसिप अथवा चाहिँ के भन्छ त्यसलाई परिचय खुल्ने, सर्वप्रथम हामीले यहाँ किटाने गरेका छौँ मतदाता परिचय पत्र चाहिँ सबभन्दा उपयुक्त हुन्छ। त्यो चाहिँ खेलाडीले अनिवार्य रूपमा लिएर आउनुपर्नेछ। अब एउटै स्थानीय निकायबाट 2टा टिम पनि आउन सक्छ, 3टा पनि आउन सक्छ, टिम ए बी सी। यो चाहिँ नेपाल अधिराज्यभरका सबै, यो नेपाल अधिराज्यभरको सबै आउन सक्छ, खुल्ला छ, खुल्ला छ, खुल्ला छ। तर नगरपालिका या गाउँपालिकाबाट सिफारिस हुनु पर्यो। सम्बन्धित पालिका जुन पालिकाबाट ऊ खेल्न आउँछ त्यसैको मतदाता परिचय पत्र हुन पर्यो। यसको लागि जस्तो तपाईँहरू अलिकति ब्याकग्राउन्डको कुरा गरौँ, 25 रजत जयन्ती भन्नुभएको थियो, योभन्दा अगाडि पनि तपाईँहरूको अलिकति भूमिका कति वर्षदेखि यो खेललाई गरिराख्नु भएको? हामीले करिब यो हाम्रो क्लब स्थापना भएको 2000 हाम्रो 51 साल जस्तो लाग्छ, 51 साल पौषमा हो क्लब जन्मेको साल। हामीले सामान्यतया गेम गर्ने भलिबल गेम गर्ने काम गऱ्यौँ, बिचबिचमा कहिले गऱ्यौँ हामी फुर्सद भएको बेलामा, यो नितान्त सामाजिक संस्था भएकोले फुर्सद भएको बेलामा अथवा टाइम मिलाएर समय मिलाएर गऱ्यौँ, गर्दै आयौँ। बिचमा 1-2 साल छुट्यो, नभए पनि हामी स्कुल स्तरीय अथवा प्रावि स्तरीय मावि स्तरीय यस्ता सानातिनो गाउँ अथवा वडा स्तरीय यस्ता गेमहरू हामी गर्दै आयौँ। कन्टिन्यू हामी काम गर्दै गयौँ। हामीले भलिबल मात्रै होइन, हामीले चाहिँ जस्तो हाते होजियारी सिलाइ कटाइ त्यतिखेर अहिले साबिक चाहिँ हाम्रो ताप्ली गाउँपालिका भयो, त्यतिखेर चाहिँ हाम्रो ओखले गाविस थियो, ओखले गाविसमा हामीले चाहिँ विभिन्न किसिमको सरसफाइको सामाजिक कामहरू यस्ता कामहरू पनि हामी गर्दै आइरहेका छौँ। र अब योभन्दा
विगत 2 सालमा चाहिँ हामीले ठुला ठुला गेम गऱ्यौँ। पहिलोचोटि हामीले कति सालमा गऱ्यौँ, मतलब योभन्दा अगाडि ठुलो गेम, जस्तो 1 लाख धनराशि पुरस्कार राखेर रा, हामीले गऱ्यौँ। त्यसमा खोटाङकोसम्म टिमहरू आउनुभएको थियो, त्यसमा चाहिँ झापाको पनि आउनुभएको थियो। गत साल हामीले 1,11,000 राख्यौँ, त्यसमा ओखलढुङ्गा, खोटाङ, झापा, प्रथम पुरस्कार त खोटाङले लग्यो नि गत साल होइन, अनि दोस्रो पुरस्कार चाहिँ झापाले लानुभयो। यसरी हामी गर्दै आएको छौँ। अब त्यो मध्येको यसपालि चाहिँ अलिक धनराशि अलिक बढी ठुलो राखेका छौँ अथवा धेरै। अन्तिममा चाहिँ जस्तो यो प्रतियोगिता सफल पार्नको लागि सहयोगीहरू चाहिँ को को छ, को कसले के के सहयोग गर्न सक्छन्, यो प्रतियोगिता सम्पन्न पार्नको लागि को कसको साथ रहनेछ? यो प्रतियोगिता अथवा यो आयोजनाको लागि सबभन्दा मेन कुरा के छ भने, हामीलाई यो हिमालचुली क्लबलाई यो खेलकुद आयोजना गर्नका निमित्त ताप्ली गाउँपालिका रुपटाले चाहिँ हामीलाई सबभन्दा ठुलो सहयोग गर्नुभएको छ। अब हामीले सहयोग अहिले नै यो भन्ने कुरा छैन, यो हाम्रो सामाजिक संस्था भएको हुनाले हामीले रसिद बनाइरहेका छौँ। यसमा अरू पनि सहयोग गर्नेहरूले, अब कसैले जर्सी सहयोग गर्ने, कसैले भलिबल नेट सहयोग गर्ने, कसैले चाहिँ पानी सहयोग गर्ने, यस्ता अब कसैलाई मनपर्छ भने ग्लुकोज सहयोग गर्ने, अब क्यास नगद पनि दिने, यस्तो काम चाहिँ निरन्तर भइरहेछ। प्रमुख त अहिलेसम्मको हामीलाई सहयोग भनेको ताप्ली गाउँपालिका रूपटार। यो आयोजनाको निमित्त हामीले जुन आयोजना गरिरहेका छौँ, यो आयोजनाको सफल पार्नको लागि, एकदम राम्रो पार्नको लागि, सबै भव्य बनाउनका लागि सम्पूर्ण खेलप्रति चासो राख्ने सङ्घ संस्था, सम्बन्धित निकायहरू, खेलप्रेमीहरू, खेलमित्रहरू सबैजना सहभागी भएर आयोजनालाई भव्य बनाइदिनु हुन भनी म अनुरोध गर्दछु।